यो बजार चाहिँ यसरी घट्न मात्रै गर्न दिनको कारण हो। आजसम्म लाग्छ यो सरकारको परखाइमा चाहिँ कस्तो सरकार आउँछ भनेर चाहिँ त्यो अलमल परेर चाहिँ घटिरहेको जस्तो लाग्छ के मलाई। कस्तो सरकार आउँछ त्यो दिनकै 3-4 वर्षले भन्नुभयो खाली सरकार भने देशै खारेज हुन्छ। हैन अर्जुन सरको सुन्नु न यार, अरु नबोल्नु न बिचमा बिचमा अरु नबोल्नु साथीहरुले। यो बजारको के हाल भएको अर्जुन सर लौ न राजनीतिक अन्योलता भयो त्यही माथि अब यो हामीलाई खासै त्यो अमेरिकाको त्यो उसले पनि अब केही प्रभाव पार्यो होइन। अब त्यसमा हामीसँग त्यो रिलेटेड खासै केही पनि होइन हेर्नुहोस् होइन। न हाम्रो चाहिँ मल्टिनेसनल कम्पनी अमेरिका कम्पनी नेपालमा छ, न नेपालले अमेरिकामा त्यो कुनै त्यो उसमा लगानी गरेको छ, त्यसको त्यो प्रभाव होइन। यो एउटा साइकोलोजिकल्ली मनोविज्ञानको एउटा डर मात्रै भयो, यही बाक्कराउने बाख्रो हराउने भन्छ नि हो त्यस्तै जस्तो मात्रै भयो अलिकति। अब हाम्रो देशमा पनि अलिकति रिसेसन अनि केही ब्याङ्किङ रिपोर्टहरू त्यस्तै आउँदाखेरि अब त्यो एउटा चाहिँ संयोग मात्रै भयो कि केही डराएको अवस्थामा। अहिले साथीहरूले भन्नुभएको थियो केही ब्याङ्कहरूको सेयर घट्यो भन्नुको कारण पनि त्यो एउटा संयोग मात्रै भन्छु मैले हैन। त्यसैले त्यो एउटा वहाँ चाहिँ एउटा दुईटा दुई चारवटा ब्याङ्क तलमाथि हुँदैमा हामी त्यसरी डराएर अहिले भाग्नुपर्ने अवस्था केही छैन साथी हो। इन्टरनेसनल मार्केट हामीले अहिले हेर्ने हो भने अब बजार सम्हालिसक्यो, वहाँ चाहिँ बजार बढ्न थालिसकेको छ, बजार बढ्या छ, डाउजन बढ्या छ, सबै इन्डेक्सहरू इन्डियाको एउटा सेन्सेक्स बाहेक सब अब इन्टरनेसनल युरोप अमेरिकाको सबै बजार बढेको छ। त्यसो भएको हुनाले अब त्यही साइकोलोजीले डराएर बजार घटेको हो भने अब हाम्रो बजार पनि सम्भवतः भोलि नभए आगामी हप्ताबाट बजार सम्हालिन्छ जस्तो लाग्छ मलाई। केही प्रभाव चाहिँ चैतको अब ब्याज तिर्नुपर्ने भएको र अलिअलि त्यसको सामान्य प्रभाव होला। र मैले त भनेको छु वैशाख 2080को नयाँ वर्षबाट बजारले नयाँ यात्रा तय गर्छ। मेरो चाहिँ अब भनाइ चाहिँ त्यो छ साथी हो। चैतको महिना चाहिँ अब बजार यस्तै यस्तै होला, तर वैशाखको नयाँ सालबाट बजारले नयाँ बाटो नयाँ यात्रा तय गर्छ। त कारण के आधार के भनेर तपाईले सोध्नु होला हैन। त्यसो भने बजार बढ्न सक्ने अब के छ आधार र कारण तपाईले सोध्नुहुन्छ भनेदेखि ब्याज दर मुख्य गरी ब्याज दर हो। शेयर बजारमा ब्याज दर घट्दै जाँदाखेरि जहिले पनि शेयर बजार बढ्दै जान्छ। अहिले ब्याज दर के भएको छ भनेर मैले भन्नै परेन, तपाईहरुलाई सबैले थाहा छ। कर्जाको ब्याज दर वैशाखबाट 2% कर्जाको ब्याज दर घट्छ। कर्जाको ब्याज दर घट्दै जाँदा शेयर बजार बढ्दै जान्छ। तर अब साथीहरूले एक्सपेक्ट गरे जस्तो ठुलो बाउन्स आउनलाई भने नीतिगत पोलिसीमा चाहिँ हेरफेर हुनैपर्छ साथी हेर। किनभने के पोलिसीमा हिँड्नुपर्छ, यो 12 करोड हट्नै पर्छ। किनभने यो 12 करोडले चाहिँ प्रभाव छ अझै पनि, किनभने अलिकति पैसा भनौँ न लगानी गर्नेहरूलाई 12 करोडले अझै पनि छेकेको छ। र अर्को कुरा यो रिस्क वेटेज यो 150 लाई झारेर 100 मा यति मात्रै दुईटा काम मात्रै राष्ट्र बैंकले गरिदियो भने बजारले फेरि नयाँ हाई चाहिँ बनाउँछ। तर तत्कालको लागि भन्ने मार्केटले चाहिँ अब यो ब्याज दर घटेको हुँदाखेरि बजार 2400-500 अङ्क मैले वैशाखबाट बजारले एउटा नयाँ गति लिन्छ भन्ने कुरामा म ढुक्क छु। र साथीहरू सबैको आफ्नो आफ्नो विचार म सुनि नै राखेको छु हैन। र यो चैतको महिना बजार यस्तै यस्तै होला। अब यो पनि म त छैन यो मार्केटलाई सर, किनकि अब लोन 25 लाख भन्दा दिँदै दिने बैंकले। अब हिजो पनि फोन गर्यो 25 लाख भन्दा सर छैन भन्छ, 1 करोड माग्दा 25 लाख दिन्छ। अब 25 लाख दाल पकाउने कि घिउ धान्ने 25 लाखले है, दाल धान्न पनि पुग्दैन त्यो 25 लाखले सर। हजुर अब तपाईले भन्नु कुरा ठिकै हो, त्यही भएर त यो 12 करोडको सीमा हट्नै पर्छ हैन। त्यसैले अब यो साथीहरू सबैले आन्दोलन गर्ने हो, शुक्रबार पनि जाने भने नेप्से होइन, यो चाहिँ नीतिगत पोलिसीले हानेको छ शेयर बजारलाई। र त्यो भनेको राष्ट्र बैंक हो र गर्नुपर्ने र जे गर्नुपर्छ एनआरबीमा हुनुपर्छ र एनआरबीले चाहिँ छेकेको छ स्टक मार्केटलाई। र अब त्यो आन्दोलन गर्ने हो भने नेप्सेमा होइन, नेप्सेमा आन्दोलनको म खासै अर्थ देख्दिनँ। आन्दोलन गर्ने हो भने पोलिसीले हानेको छ हामीलाई, र पोलिसी जहाँ हानेको छ त्यो एनआरबीमै गर्नुपर्छ। र एनआरबीले पोलिसीमा रिभाइभ नगरेसम्म हामीले एक्सपेक्ट गरे जसरी ठुलो बाउन्स या अहिलेको रेकर्ड ब्रेक चाहिँ हुँदैन। तर चाहिँ यो चाहिँ ब्याज दर घट्यो भनेदेखि बजार चाहिँ यो 2000 तल चाहिँ धेरै समय रहन्छ जस्तो मलाई लाग्दैन, र ब्याज दर घट्ने सिम्पटम्स आइसकेको छ। सुभाष सर नमस्कार सर। सुभाष सर मैले के कुरा जान्न चाहेको भने नि, जुन अब अघि हाम्रो सरले पनि भन्नुभयो इन्ट्रेस्ट रेट नै हाम्रो मार्केटको मेन अहिले डिटर्मिनेसन भइरहेको छ, मार्केट फल भएको कुरा भन्ने कुरा गर्नुभयो सरले। मैले चाहिँ एउटा कुरा के जान्न चाहेको हजुरबाट भने अहिले पनि हाम्रो जुन यो संस्थापक निक्षेप जुन छ त्यसलाई 9% बोलकबलको माध्यमबाट लिन सक्ने भन्ने कुरा छ। त्यसमा चाहिँ पोलिसी इन्टरभेन्सन गरेर चाहिँ जस्तो हाम्रो नागरिक लगानी कोष भो कर्मचारी सञ्चयको जस्ता संस्थाहरूले चाहिँ एफडी मा पैसा नराखेर त्यो चाहिँ इन्भेस्टमेन्ट सेक्टरतिर अथवा हाम्रो पूर्वाधार विकासतिर लगानी गर्नेतिर पोलिसी इन्टरभेन्सन गर्दा चाहिँ कस्तो हुन्छ सुभाष सर? त्यही प्रश्न राख्न चाहन्छु। त्यो त राम्रो हुन्छ नि, त्यो राम्रो हुन्छ। जस्तै नेफ्राले हैन इन्टरनेसनल अहिले त गाह्रो छ नेफ्रालाई पनि, न त इन्टरनेसनल मार्केट जतिखेर 1-2% मा पैसा पाउँथ्यो त्यस्तो बेला सरकार ग्यारेन्टी बस्दियो लगभग राम्रै पैसा ल्याउन सक्छ के, अनि उसले पूर्वाधारमा लगानी गर्न सक्छ 1-2% लिएर यहाँ 10-12% को मुनाफा हुने ठाउँमा गर्यो भए हुन्थ्यो। यो तपाईले भनेको कुरा पनि नराम्रो होइन, देशको पनि विकास पनि देखिने, बजेट खर्चहरु पनि निक्लिने हैन। तर अब त्यहाँ पनि पब्लिकको पैसा छ, ती सबै हाम्रो लेभलबाट हुँदैन अनि पोलिसी मेकरहरु नै मिल्दैन देशमा। हेर्नुस् स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय यी तीनटै मिल्दैनन् हैन, यी तीनटा मिल्दैन नि त। अब गृह मन्त्री अब अर्थ मन्त्रालयले तास ल्याउन दिन्छ, गृह मन्त्रीले समात्छ हैन, हेर्दाखेरि हैन भन्सार लिन दिएपछि त खेल्न दिनु पर्यो। त्यो उहाँहरुको समन्वयकारी भूमिकै छैन। त्यसकारण यो एक्लो गर्ने भएर चाहिँ मिल्दैन। पोलिसी मेकरहरु उहाँसँग इच्छा शक्ति हुनु पर्यो, म देश बनाउँछु भन्ने हुनु पर्यो र एउटा चाहिँ के भन्छ कोर कमिटी हुनु पर्यो, देश बनाउँछु यो हिसाबले भन्ने। त्यस्तो हिसाबले गयो भने त बन्ने हो, हामीले सोचेर मात्र चाहिँ हुँदैन। अनि सुभाष सरलाई अर्को मेरो प्रश्न, तपाईलाई पहिला जस्तो अहिले मलाई क्वा रुन मन लाग्यो जस्तो तपाईलाई अनि त्यस्तो रुन मन लागेको थियो नि शेयरहरु गर्दा? छैन, रुन त मन लाग्नै लागेन, म त हाँस उठ्थ्यो हैन, हाँस उठ्थ्यो मलाई हाँस उठ्थ्यो त्यही भएर होला मलाई हाँस उठ्थ्यो। अनि अब हाँस उठ्थ्यो लास्टै हाँस उठ्थ्यो, अनि ब्रोकरको अफिसमा गएर सुत दिन्थे। अब के गर्नु, कोही आउँदैन पनि मान्छे है, आफू त 50,000 रुपियाँ पनि लिएर जान्थे अनि त्यो सेयर किन्नलाई, 50,000 पनि कताबाट खोज्थे के गर्थे। अनि यसो हेरो अनि म त त्यही अब 12-3 थियो हाम्रो पालामा, 2-3 भइसकेको थियो हाम्रोमा, 12-3 थियो। अनि 2 बजेतिर हेरो अनि सर किनो, धेर पनि होइन 50 किता 100 किता किनो। अनि यति दिन गरेको त्यो मान्छेलाई भेट्नै भेटिन, त्यो साथीलाई कहिलेकाहीँ त्यो ब्रोकरलाई पनि के भन्नु, पैसा तिर्न सक्दैन थियौँ, ब्रोकरको मान्छे पनि आउँदैन थियो कि, एउटा दुईटा स्टाफ मात्रै आउँथे तलब दिन नसकेर हैन। अनि च्यारङ पनि हाल्दैन थियो, अनि च्यारङ ल्याउ न भाइ भन्नु त्यहाँकोलाई, दाइ पैसै छैन भन्थ्यो। च्यारङ चिने अनि हामीले आफै किनेका छौँ एकपल्ट, च्यारङ र चिनी टुर्नामेन्ट एउटै नाम चेन्ज गरेर अर्को भएको छैन हैन, त्यस्तो ती सबै कुरा एउटै हो नि। अनि कति ठाउँमा एउटै कथा के सुने, मेरो स्टोरी त इतिहास त एउटै त हो नि हैन, मैले यो 65 सालमा यसो गरेँ भन्दाखेरि त त्यही हो। त्यसबेला आइपिओ भर्न चाहिँ सिकाउँथे सबैलाई, दमकका मान्छे भर्दैन थियो हैन, दमकमा आइपिओको सेन्टर ल्याएँ अनि बल्ल 100 जनाले भरेन भन्दा सेन्टर नदिने भन्छ, जम्मा 3 जनाले भर्यो है। आइपिओ भर्न सबलाई फर्म लगिदिएँ है, भरौँ भन्छु मान्दैनन्। अनि म, मेरो श्रीमती, मेरो एउटा भाइ अनि मेरो छोरी, बुढी पनि अब जागिरी थिए नबिल ब्याङ्ककै, 1 रुपियाँ झिक्दैन थिएँ म, कहिलेकाहीँ रिसाले उसको नाममा भर्दैन थिएँ, मेरो पैसा ल्याएन 1-2 हजार भन्दा मान्दैन थिएँ, मलाई सेयर भर्नु पर्दैन भन्थे, म घाटा भएको देखेर होला हैन। अब कहिलेकाहीँ चाहिँ भर्दै थिएँ पनि, अब भर्दै पनि मैले उसलाई 50 किता परेको थियो एसएन लाइफ, अनि पछि उसको एउटा भ्यालेन्टाइन डेमा चाहिँ 100 किता गिफ्ट किनेर दिएँ 130-40मा एसएन लाइफ, अनि एनिभर्सरीमा दिएँ। अब तर सुन्देको भेल हुँदोछ, सेर्दैको भेलै भएन। अनि पछि बाजी मैला पनि 2-2.5 सय हुँदाखेरि रिसाले सबै बेच्देँ र खोइ के गरेँ त्यो पैसै थाहा भएन। उसले नबाजेको भाइ होइन, फ्युचरमा मलाई यो गनाको साटो सेयर हो मेरो गना भनेर सोचेको भए हुने, त्यो हिसाबले चाहिँ मैले सेयर बनाएको। यसो समिन्छ कहिलेकाहीँ आफूलाई पनि पश्चाताप लाग्छ, मुक्तिनाथ विकास ब्याङ्क हेरेर 150मा पाएको त्यत्रो किता किनेर राखेको किन होल्ड नगरेको होला जस्तो लाग्छ। अहिले सम्झ्यो भने त्यो किता 15 गुणा किता हुने, 3 गुणा प्राइस हुने रहेछ, 45 गुणा हुने रहेछ कि राखेको भए हैन प्राइस। गरिमा विकास ब्याङ्क 110 को थियो, कृषि विकास ब्याङ्क 110 को सेयर थियो के मसँग कृषि विकास ब्याङ्क है। तर त्यस्तो सेयरहरू चाहिँ किन राखिन जस्तो लाग्छ। अनि यो गुरास लाइफ, यो सूर्य लाइफ त 140-150मा थियो, समिट माइक्रो 195मा थियो, फर्स्ट माइक्रो 140मा किनेको फर्स्ट माइक्रो थियो, त्यत्रो 15-15 पनि बोनस र क्यास खाइयो, पछि 350 बेच्यो 2,000 पुग्यो। कस्तो बिच्छु भयो होला, आफूले किनेको 150 को 350 पुग्दा 2.5 गुणा भएर बेचेको, पछि 2,000 पुग्यो। अनि त्यस्तो अब पुग्ने रहेछ भनेर एनएलजी चाहिँ बेचिन। अब कति कुरा चाहिँ मलाई एनएलजी भरेको डेट याद छ, एनएलजीको डेट, किनभने मेरो छोरो जन्मेको दिन एनएलजी लाइफ एनएलजी इन्सुरेन्सको आइपिओको लास्ट दिन थियो क्या, त्यता उही फर्म भर्नु पर्थ्यो। छोरो 1 बजे जन्मियो 2069 सालको चैत 20 गते जन्मियो, त्यो 20 गते अन्तिम दिन थियो, बुढीले बच्चा पाउन सक्दिन र घोपालाउनु पर्छ कि भनेर 50-60 हजार गोजीमा राखिराखेको थिए। फर्म पनि भरेको थिए आइपिएको, तर पैसा चाहिँ लेखेको थिएन क्या। अनि नर्मल डेलिभरी भएपछि छर्र आए अनि आइपिओ भरेको दिन याद छ के मलाई, हैन? त्यस्तो दिन छ। छोरीको पालाका शेयरहरु तपाईले नामै सुन्नु भएन, ती कम्पनी पछि लक्ष्मी बैंक हो। छोरीको पहिलो आइपिओ चाहिँ दियाल हो, दोस्रो प्रोफेसनल हो, तेस्रो पछि एउटा नाम के नाम त्यसको बिर्सेँ, छोटो नाम थियो, पछि प्राइम बैंकमा मिस्थ्यो त्यो 40 मात्रै दियो, त्यसको नाम त बिर्सेँ। त्यसले पनि 10-15 क्याशहरु खाउँथ्यो। सानसाना शेयर राखेको भए हुने रहेछ जस्तो लाग्छ अहिले समयमा। ठुलठुलो शेयर यो 2000-4000 का भन्दा 100-100 का कम्पनी राखेको भए हुने रहेछ, हैन? नबिल बैंक त्यसबेला बजारमा 1200-1100 वा स्टान्डर्ड 1200 हुँदा यो मुक्तिनाथ विकास बैंक 130-140 मा पाइन्थ्यो। अनि त्यो अहिले स्टान्डर्ड चार्टर 1200 को स्टान्डर्ड 400 आयो, त्यो 150 को कम्पनी चाहिँ 400 पुग्यो। हेर्नु त यहाँ, हैन? शेयरका किता पनि स्टान्डर्ड चार्टर भन्दा बढी भएको छ मुक्तिनाथको। कहिलेकाहीँ त मसिना कम्पनीले नाफा दिँदो रहेछ जस्तो लाग्यो मसिना कम्पनीले, तर भेल्यु र ठुलो नाम मात्रै भएर राख्नु नहुँदो रहेछ। नाम चाहिँ हुँदो रहेछ तर दाम चाहिँ कम हुँदो रहेछ जस्तो लाग्यो पछिको उमा। तर पछि 72 को बुलमा त कमाइहाल्यो। अहिले चाहिँ त्यस्तो कम्पनीहरु छन् त भोलिको दिनमा ग्रोथ गर्न सक्ने कम्पनी मुक्तिनाथ जस्तो भनेर यसो खोजी हेर्छु, हैन? सबै सँगै लाग्ने खालका कम्पनी कि सँगै यो अहिलेको बुल भएर हो नि त, खास त बियर भएर आउँदा त हुँदैन थियो। अब अस्तिको बियर पनि बजार 825 भन्दा मुनि झर्यो जस्तो लाग्दैन थियो। डिप्रोक्स हेर्नु त भन्दा मुनि झर्यो, मलाई 800 मुनि झर्यो जस्तो लाग्दैन नेपाल लाइफ, हैन? मैले 900 मै किनेको थिए, अलिअलि झर्न त पछि मैले 2700 मा बेचे अस्तिको बुलमा। तर 900 बाट मुनि झर्यो के भनेको यहाँ 825 सम्म झरेको छ। कुनै दिन त म पनि शेयर हेर्दिन नि त। जस्तै मलाई यो अब बजार यो 1900 बाट 1800-1500-1800 यो 100 अंक सम्म हराउन म बजारको शेयर पनि हेर्दिन, यहाँ पनि आउँदैन। म त घुम्न हिँड्दिन्छु, दार्जिलिङ हिँड्दिन्छु, हैन? 10 दिनको म तनाव किन भोगिराख्नु? सो यहाँ हिँड्दै घुमो र 15 दिन पछि आइ बजार त लिएर जान्छ। अब यहाँ चाहिँ हाम्रो फाइनान्शियल रिपोर्ट कस्तो आउँछ भन्ने डर भयो कि मान्छेलाई भन्ने एउटा, तर के थाहा भएको छ भने सरकारलाई अहिले अब उनीहरु पैसा कमाउन चाहन्छन् के खासै भन्ने भने। पोलिसी मेकर पनि यहाँ स्टक मार्केटमा पैसा कमाउन चाहन्छन्। उनीहरुले बजार अलिकति डाउन बनाएपछि कस्तो नीति बनाउने भन्ने हो। अब बाह्य सुधारियो सक्यो भनिसके उनीहरुले पनि आफै बाह्य हामीले टाइट गरेर सुधार्यौ। अब देशको भित्रको मन्दी कसरी सुधार्ने भन्ने कुरामा अब हामीले पनि खर्च गर्ने आन्तरिक पर्यटकको बढी खर्च गर्नु पर्यो। अब हामीले आन्तरिक हामीले कमाउनु पर्यो। कमाउने आम मान्छे कहाँ हो त? आम इन्भल्भ भएर कमाउने ठाउँ भनेको त स्टक मार्केट हो भन्ने थाहा छ। उनीहरु साथीले वेटेजहरु घटाइदिने अनि यो व्यापार त घट्नलाई सुरुवात भयो। यो सुरुवात भयो, यो सुरुवातको देखिँदै जान्छ। बजार पनि एकैचोटी हर्र बढ्यो भने रिस्क हुन्छ। हेर्नुस् बजार यसरी बढ्दै जाँदा 2260, 2124 अनि म्याचर हुँदै गयो भने स्ट्रेन्थ पनि लिन्छ बजारले। त्यो हिसाबले चाहिँ राष्ट्र सरकारले सोचेको पनि होला। अब सोच्नु भएको छ जस्तो लाग्छ। एकजनासँग गफ चाहिँ गरिसकेको छु मैले हिजो आज, हैन? अनि उहाँकै अलिकति केही लिएरै मैले लेखेको स्ट्याटस अबको 34 वटा ट्रेडिङ डेमा हाम्रो मार्केटले हामीलाई सरप्राइज दिन्छ भनेर, हैन? अब जेठ 15 गते उहाँहरूले असारमै निकाल्ने अरे यो पटकको मर्दे नीति भनेको, मतलब यो अब आउने आर्थिक वर्षको लागि सरकारलाई बढी ट्याक्स चाहिएको छ। सरकारलाई बढी ट्याक्स तिर्नलाई त बैंकहरुले कमाएको हुनुपर्यो। बैंकले कमाएको पैसाको 30% ट्याक्स तिर्छ, हेर्नुस्, हैन? माइक्रो फाइनान्सले कमाएको उले राष्ट्रिय बैंकले भनिसक्यो ऋण खाएर सामा ब्याज तिर्नुपर्छ भनिसक्यो। सबैलाई तिर्नलाई हामीलाई मगाउ भनेको छ हामीले, हैन?